धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के पायो भन जीवनमा, अब के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाइ हाम्रो हो। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाइ हाम्रो हो। कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव छोला त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव छोला त्यसै गइसक्यो। कहाँ जाने ठेगान छैन, साथमा के लाने थाहा छैन। कहाँ जाने ठेगान छैन, साथमा के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। संसार छोडी कफन ओडी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जाने भो। संसार छोडी कफन ओडी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। आखिर कोही जान्न साथमा, आत्मा ज्ञान मात्र हातमा। आखिर कोही जान्न साथमा, आत्मा ज्ञान मात्र हातमा।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के पायो भन जीवनमा, नमस्कार। के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। यहाँहरु सबैजनालाई नमस्कार छ। आजको फेरि यो नयाँ सत्रमा स्वागत पनि छ। हामी केही सातादेखि नै शून्य ध्यान गरिरहेको छौँ। हामी भित्रको शून्यतालाई सघन बनाइरहेको छौँ। आज पनि हामी समयलाई बिल्कुल विलम्ब नगरौँ। सहज आसनमा बसौँ, मेरुदण्डलाई सिधा पारौँ, आँखा बन्द गरौँ। गहिरो लामो श्वास 5 चोटि। श्वास तान्दाखेरि नाभिबाटै तानौँ, श्वास छोड्दाखेरि नाभिसम्मै पुर्याएर छोडौँ। यसको अर्थ जति सकिन्छ गहिरो लामो आफ्नो योग्यता क्षमताले भ्याएसम्म तान्दै जाउँ, छोड्दै जाउँ। प्रकृतिमा विखरित यो सञ्जीवनी ऊर्जा जुन हामी श्वासको रूपमा पाइरहेको छौँ, जुन श्वासलाई हाम्रो सेल्स, न्युरोन्स सम्पूर्ण रोम प्रतिरोममा ग्रहण गराउँदैछौँ, त्यसैले अत्यन्त प्रेमसँग श्वासलाई तान्दै जाउँ, छोड्दै जाउँ। यदि 5 चोटि हामीले श्वासलाई लिने छाड्ने क्रिया सकिसकेको छ भने प्रथम चरणको अघिल्ला हाम्रो भाग के छ? शिथिलीकरण अथवा रिल्याक्सेसन। रिल्याक्सेसनको लागि चेतनालाई सबैभन्दा पहिला आफ्नो शरीरमा विचरण गर्ने, शिरदेखि पाउसम्म शरीर स्क्यान गरौँ, बोध गरौँ। सहस्रार चक्रदेखि मूलाधारसम्म शरीरको रोम प्रतिरोम, सेल्स, न्युरोन्स यानी कि समग्र सम्पूर्ण शरीरलाई याद गर्ने। अगाडिबाट हेर्नुहोस्, पछाडिबाट हेर्नुहोस्, साइडबाट हेर्नुहोस्, अर्को साइडबाट हेर्नुहोस्, तल र माथि समग्रमा हाम्रो शरीरलाई रिल्याक्स बनाउँदै जाउँ। मनभित्रबाट भाव गर्नुहोस्, मेरो शरीर रिल्याक्स हुँदैछ, मेरो शरीर मन भावना बिल्कुल शिथिल हुँदैछ। जति सकिन्छ शिथिल, त्यति सकिन्छ हामी भित्र प्रवेश गर्न। शरीर शिथिल सँगसँगै मन र भावना पनि बल्ल हुँदै जान्छ। प्रत्येक अङ्कको काउन्टडाउन सँगै यहाँले अझ शिथिलतालाई सघन बनाऊ। सुरु गरौँ। 10, 9, 8। प्रत्येक अंक सँगै सँगै शरीर मन भावना शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ। 7, अझ रिल्याक्स। 6, 5, अझ रिल्याक्स। 4, अझ रिल्याक्स। 3, 2,
अझ रिल्याक्स हुँदैछ शरीर मन भावना, अझ गहिराईमा जाँदैछ, अपूर्व शान्ति छाउँदैछ। 2 1 1 1। शरीर मन भावना बिल्कुल रिल्याक्स भइरहेको छ यतिखेर। पुरै छाड्दै जाउँ, पुरै छाड्दै जाउँ। अब हामी प्रथम चरणमा प्रवेश गर्दैछौँ। प्रथम चरण यानि कि शून्यतामा प्रवेश गर्दैछौँ। सबैभन्दा पहिला चुपचाप बस्ने। याद गर्नुपर्ने हाम्रो शरीर पोस्चर्स याद गरौँ, ठिक ठाउँमा छ छैन, रिल्याक्सेसन भएको छ छैन। त्यसपछि हामीले हेरौँ चुपचाप शान्त बस्ने। यदि झरी परिरहेको छ भने मजाले झरीलाई पनि सुन्न सक्नुहुन्छ चुपचाप। तर फेरि यो भन्न पाउनुहुन्न आज कति रातभरि पानी परेको, कत्रो ठुलो परेको होइन। नो एनी जजमेन्ट। पानीको छमछम अथवा झरझर जस्तो बर्सात भइरहेको छ, चुपचाप त्यो आवाजलाई सुन्न सक्छौँ। होइन भने हामी चुपचाप शान्तसँग आफ्नो शून्यतामै प्रवेश गरौँ। संसार चलिरहेको छ, पानी परिरहेको छ, चराहरू कराउने क्रममा छन्, घाम लाग्ने क्रममा छन्, हावा चलिरहेको छ। चल्न दिनुहोस्। कुनै कुरामा हाम्रो अपेक्षा उपेक्षा अभिलाषा चाहना बिल्कुल नराखौँ। मात्र यहाँको काम चुपचाप बसी प्रतीक्षारत हुने हो। बस चुपचाप शान्त, केही नै गर्नु छैन, डुइङ नथिङ, जस्ट सिटिङ। जब हामी यसरी बस्छौँ तब हामी भित्रको अपूर्व प्रकाश, असीमित आकाश, हामी भित्रको त्यो आलोक, हामी भित्रको दिव्य प्रकाश, हामी भित्रको त्यो शून्यता सबल हुन थाल्छ, प्रज्वलित हुन थाल्छ। त्यसको लागि निदाउन पाइएन, त्यसको लागि बहकिन पाइएन, भाव र मनसँग र शरीरसँग झगडा गर्न पाइएन, द्वन्द्व गर्न पाइएन। अब हामी मौन बस्छौँ, चुपचाप शान्त, जति सक्छौँ हामी चुपचाप बस्छौँ, होसै चुपचाप बस्छौँ।
पुरापुर सजगता, पुरापुर होस। हामी शून्यताको यात्रामा छौँ। जति शान्त रहन्छौँ त्यति नै हामी शून्यतातर्फ जान्छौँ। शरीर, मन, भावना सबैलाई हामी हेरिरहेको छौँ। हामी न त मनको, न त भावको, न त शरीरको उछलकुदमा छौँ। हामी पुरापुर होसमा चुपचाप बसिरहेको छौँ। यो शून्य ध्यानको विधिमा हामीले केही गर्नु छैन। जब हामी चुपचाप बस्छौँ, अनायासै हामी भित्रको शून्यता उजागर हुन थाल्छ। मात्र हाम्रो काम निष्प्रयास, एकाग्रता बिना शान्त बस्नु, मात्र शान्त। अरू बिल्कुल हामी केही नै गर्नै पर्दैन। शान्तसँग बस्दै जाने क्रममा आफै नै जे हुनुपर्छ त्यही भइहाल्छ। र सधैँ भन्ने गर्छु, शान्त बस्ने क्रममा हामी भित्रको खालीपन, शून्यता नै प्रज्वलित हुन थाल्छ। हामीले चाहनै परेन, अन द वे हिँडेपछि पुगिन्छ भने जस्तै जब गरिन्छ भेटिन्छ मूल स्रोत। अब हामी अल्मलिरह्यौं, भ्रान्ति भइरह्यो भने पुग्न सक्दैनौँ। पुरापुर होस, सजगता, सजगता र होसलाई बिल्कुल हामी नछोडौं।
पुरापुर होस् सजगता। हामी यतिखेर झन झन शान्त बनिरहेको छौँ, झन झन आनन्दको महासागरमा पौडिरहेको छौँ। पुरापुर सजगता होस्, बिल्कुल प्रयास नगर्ने। मनमा कुरा आयो भने बस थाहा पाउने तर वास्ता नगर्ने। भाव आयो भने थाहा पाउने वास्ता नगर्ने। चुपचाप बस्ने। जब यसरी बस्दै जाँदा झन् यति गहिराइमा प्रवेश गर्छौं, झन् यति धेरै गहिराइमा हामी जान्छौं, शून्यता सिवाय केही पनि हात लाग्दैन। शून्यतामै आनन्द, आनन्दमै शून्यता। बिल्कुल आनन्द। एक निमेष मात्र, एक पल मात्र पनि यो शून्यताको झलक, यो आनन्दको झलक पाइयो भने जीवन धन्य हुन्छ। एक पल मात्र जब कुनै कुराको स्वाद पाइन्छ, तब त त्यो स्वाद प्रतिको लालायत
गीत हुँदै हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दा यो शून्यताको स्वाद अत्यन्त महत्त्वपूर्ण छ हामीलाई। यो विराटताको स्वाद हो जसको लागि हामी चुपचाप चुपचाप निष्प्रयास अगाडि बढ्नुपर्छ। झन्झन हामी शून्यतामा प्रवेश गरिरहेको छौँ यतिखेर। अपूर्व आनन्द, अलौकिक शान्ति। पूरा सजगता, पूरा होश। यदि साह्रै नै विचार आयो, साह्रै नै भाव आयो, आफूलाई गाह्रो भयो भने आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हेर्न सकिन्छ। त्यो गर्दा पनि गाह्रो भयो भने श्वासलाई गहिरो लामो तान्ने छोड्ने पनि गर्न सकिन्छ। तर मलाई लाग्दैन त्यो दिनसम्म हामीलाई गाह्रो होस्, किनकि हाम्रो अभ्यास लामो अभ्यास।
पूरापूर सजगता, पूरापूर होस। हामी यतिखेर यति शून्यतामा, यति गहिराइमा प्रवेश गरिरहेको छौँ। अपूर्व आनन्द, अलौकिक आनन्द, शान्ति, बिल्कुल यति धेरै शान्त, आफूभित्रको शून्यता बस, मात्र शून्यता। शून्यताको शक्ति कस्तो हुँदो रहेछ। अब हामी ध्यानको अन्ततिर छौँ। समापन गर्ने नै मन छैन। शून्यता यति सघन भइरहेको छ यतिखेर। तथापि पनि समयलाई हामी याद गर्नै पर्यो। अब हामी सेलिब्रेसनको लागि तयारी हुन्छौँ। शरीर मन भावनालाई भित्रबाट धन्यवाद दिउँ। यो प्रकृतिलाई धन्यवाद दिउँ, अस्तित्वलाई धन्यवाद दिउँ, यो आनन्दलाई पनि धन्यवाद दिउँ। मनभित्रबाट भाव गरौँ, अब म ध्यानबाट बाहिर निस्किँदैछु, निस्किँदैछु, निस्किँदैछु। गहिरो लामो श्वास तान्दै जाने 3 चोटि। दुवै हातलाई रब गर्न सक्नुहुन्छ। दुवै हातलाई रब गर्दै, आँखामा लगाउँदै बिस्तारै बिस्तारै हत्केला हेर्दै आजको दिनलाई शुभारम्भ गरौँ। र हामी मस्तसँग सेलिब्रेसन पनि गर्छौँ। मस्तसँग भजनलाई श्रवण गर्दै हामी मजाले शरीरलाई मुक्तन गर्छौँ। त्यो शून्यता, अघि हामीले सघन बनाएको उतारेको शून्यतालाई हामी यो नृत्य र सङ्गीत मार्फतबाट पनि शून्यता बनाउँछौँ। मैं फिदा हुआ तुम्हीं पर, सरे रह गुजर में दिलबर, मैं फिदा हुआ तुम्हीं पर, मैं फिदा हुआ तुम्हीं पर। तेरी आँखों के पैमाने से मैं पीकर बहक गया हूँ। सुकूते मुसल्सल में है खानका तेरा, खानका तेरा। इस दर की इबादत से गुलजार हो गया हूँ, गुलजार हो गया हूँ। मेरा जदीद तू है इलाही मेरा, मेरा जदीद तू है इलाही मेरा,
मुक़द्दर की, अब मेरे मुक़द्दर की तारीख बन के आजा। मेरा जदीद तू है इलाही मेरा। मेरा जदीद तू है इलाही मेरा। अब मेरे मुक़द्दर की, अब मेरे मुक़द्दर की, अब मेरे मुक़द्दर की तारीख बन के आजा। मेरा जदीद तू है इलाही मेरा। मेरा जदीद तू है इलाही मेरा। मेरा जदीद तू है इलाही मेरा। अब मेरे मुक़द्दर की, अब मेरे मुक़द्दर की तारीख बन के आजा। मेरा जदीद तू है इलाही मेरा। मेरा जदीद तू है इलाही मेरा। मेरा जदीद तू है इलाही मेरा। तू है इलाही मेरा। मेरा जदीद तू है इलाही मेरा। तू है इलाही मेरा। मेरा जदीद तू है इलाही मेरा। ये चश्मे यार तेरा, चश्मे यार तेरा। ये चश्मे यार तेरा, तेरा ये चश्मे यार तेरा। ये चश्मे यार तेरा। ये हुस्न बेपनाह चश्मे यार तेरा। है हुस्न बेपनाह। चश्मे यार तेरा है हुस्न बेपनाह। इस अर्श के दामन पे, इस अर्श के दामन पे, इस अर्श के दामन पे है तू एक आफताब। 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 होशो तू मेरा परवर, होशो तू मेरा परवर। तू ही है मेरा रहबर। तू ही है मेरा रहबर। ओशो तू मेरा परवर, ओशो तू मेरा परवर। तू ही है मेरा रहबर। तू ही है मेरा रहबर। तू ही है मेरा रहबर। ओशो तू मेरा परवर। ओशो तू मेरा परवर। ओशो तू मेरा परवर। ओशो तू मेरा परवर। तू ही है मेरा रहबर। ओशो तू मेरा परवर। तू ही है मेरा रहबर। होशो तू मेरा परवर। तू ही है मेरा रहबर। तू ही है मेरा रहबर। अहले सुबह के मालिक, अहले
सुबह के मालिक, तू बहार बन के आजा, पहले सुबह के मालिक, तू बहार बन के आजा। मेरा जदीद तू है, मेरा जदीद तू है इलाही मेरा। इस बज़ में तरब से तुम, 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 उठती पुकार सुन लो, इस बज़ में तरब से तुम, इस बज़ में तरब, बज़ में तरब से, इस बज़ में तरब से तुम, उठती पुकार सुन लो, पुकार सुन लो। अब तेरी इनायत हो इनायत, अब तेरी इनायत, तेरी इनायत, अब तेरी इनायत हो, अब तेरी इनायत, तेरी इनायत, अब तेरी इनायत हो, अब तेरी इनायत हो, अब तेरी इनायत हो। मैं गोता ज़नी में हूँ, तिनके का नया राह है, दम टूट गया मेरा, कोई ना सहारा है। अब तेरी इनायत हो, ख्वाजा अब तेरी इनायत हो, अब तेरी इनायत। कोई किसी के साथ है, कोई किसी के साथ, मेरी तो जिंदगी है फकत आप ही के साथ। अब तेरी इनायत हो, अब तेरी इनायत हो, अब तेरी इनायत हो। फकीर मांगने शाहों के दर पे जाते हैं, यहाँ तो शाह भी बनकर फकीर आते हैं। अब तेरी इनायत हो, ख्वाजा अब तेरी इनायत, तेरी इनायत, अब तेरी इनायत, तेरी इनायत, अब तेरी इनायत, तेरी इनायत, अब तेरी इनायत हो। फरियाद मेरी ले लो, रहनुमा इश्क मेरे, तुम पीर हो पयंबर, तुम पीर हो पयंबर, निस्बत खास तुमसे, तुम हो हमारे राजा। निस्बत खास तुमसे, तुम हो हमारे राजा।
को मिटाकर जिन नगमों को ये गाते हैं, मस्ती में नाचते हैं, मस्ती में नाचते हैं। ये प्यार है हमारा, इजहार भी हमारा, ये प्यार है हमारा, इजहार भी हमारा। ये प्यार है हमारा, इजहार भी हमारा। ये प्यार है हमारा, इजहार भी हमारा। इजहार भी हमारा। मुर्शिद हो तुम हमारे, तुम हो हमारे ख्वाजा। मुर्शिद हो तुम हमारे, तुम हो हमारे ख्वाजा ख्वाजा। मुर्शिद हो तुम हमारे, तुम हो हमारे ख्वाजा। मुर्शिद हो तुम हमारे। मंगतों का लग रहा है एक दर पे तेरे मेला, भक्तों का लग रहा है एक दर पे तेरे मेला। लेकिन मैं कह रहा हूँ रो रो के ये अकेला। हो हमारे ख्वाजा, तुम हो हमारे ख्वाजा। तुम हो हमारे ख्वाजा, तुम हो हमारे ख्वाजा। मुर्शिद हो तुम हमारे, मुर्शिद हो तुम हमारे, तुम हो हमारे ख्वाजा। मुर्शिद हो तुम हमारे, तुम हो हमारे ख्वाजा। मुर्शिद हो तुम हमारे, मुर्शिद हो तुम हमारे, तुम हो हमारे ख्वाजा। अब मेरे मुकद्दर की, अब मेरे मुकद्दर की तारीख बन के आजा। मेरा जदीद तू है, तू है इलाही मेरा, मेरा जदीद तू है मेरा जदीद, तू है। तू है इलाही मेरा, मेरा जदीद तू है इलाही मेरा। पुरापुर शान्त रहौँ, आँखा बिल्कुल बन्द। आइरहेको श्वास र गइरहेको श्वासलाई हेरौँ। प्रत्येक श्वासमा पनि सुगन्ध छ, शून्यताको, दिव्यताको, पूर्णताको। त्यो श्वासभित्र गइरहेको छ, त्यही श्वास पूर्णताको, दिव्यताको श्वास शून्यताको बाहिर आइरहेको छ। पुरापुर अहभावपूर्वक यो दिव्यतालाई अनुभूत गरौँ, बोध गरौँ। यो शून्यता झन झन सघन भइरहेको छ, त्यसलाई बोध गरौँ। अहभाव प्रकट गरौँ, यो आनन्दलाई धन्यवाद दिउँ। अहभावमय भन्दै बिस्तारै बिस्तारै हामी आँखा खोल्छौँ। यहाँहरूलाई सबैजनालाई आभार प्रकट गर्न चाहन्छु र युट्युबबाट जो हामीसँग जोडिराख्नु भएको छ, जसले यतिखेर हामीलाई हेरिराख्नु भएको छ, सम्पूर्णप्रति पनि आभार प्रकट गर्न चाहन्छु। मलाई लाग्छ हामी दिन प्रतिदिन शून्यतालाई बोध गर्दैछौँ। मलाई लाग्छ केही केही त्यो शून्यताको स्वाद तपाईहरुले अझ चाख्दै हुनुहुन्छ। दिन प्रतिदिन हामी चाखिरहेको छौँ। मलाई लाग्छ केही झलकहरू मिलिरहेको छ। बिस्तारै बिस्तारै नेति हताश छैन। हताश भयो भने दुर्घटना हुन्छ। धेरै आस्तिक मान्छेहरू नास्तिक भएको मैले देखेको छु। चाहिने भन्दा बेसी आस्तिक मान्छे भनेको मतलब कुनै पनि कुरा चाहिने भन्दा बेसी एकदमै बढी तीव्र बन्यो भने त्यहाँ जोश हुन्छ, होश हुँदैन। होश क्या यसको मतलब मैले जे गरिरहेको छु त्यसको बारे थाहा हो। मैले अहिले बोलिरहेको प्रति नै मलाई थाहा छैन भने म बेहोस भएँ।
मैले कृत्य गरिरहेको छु, कर्म गरिरहेको छु, मलाई होस छैन, थाहा छैन, म जे पाए त्यही गरिरहेको छु, त्यो भनेको बेहोस। त शून्यताको क्रममा पनि हामी होसमा सजगतामा बस्नुको अर्थ त्यही मात्र हो। कतै हामी शरीर भाव विचारको संवेदनामा हामी हराउँदै बादलभित्र रुमलिरहेको घाम जस्तो पो बन्दै छैनौँ। त्यसकारण हामी त्यो घाममा हेर्नको लागि त्यो बादल जानु पर्यो। बादल छको अर्थभित्र घाम छैन त होइन नि, हामी भित्रको शून्यता पनि छ, तर हामीले त्यो परिधिले यसरी छोपेको छ पर्दा, हामीले देख्न पाएको हुँदैन। त्यसकारणले प्रतिदिन हामी त्यो पर्दालाई हेर्दै जाउँ, त्यो पर्दालाई चुपचाप हेर्दै जाउँ। बिस्तारै बिस्तारै त्यो पर्दा आफै खुल्दछ र हामीले केही खुल्दैछ भन्ने यहाँलाई जानकारी पनि दिँदैछौँ। र यसमा नचुक्नु होला, दिन प्रतिदिन पर्दा खुल्ने तयारीमा छ, किनकि 100 डिग्री हुँदैछ, पानी उम्लिँदैछ। अब फेरि पानी उम्लिने बेलामा फ्याट्ट हामीले ग्यास चुलोलाई अफ गरिदियौँ भने त्यो हाम्रो प्रतीक्षा, हाम्रो धैर्यता पुगेन भन्ने हो। त्यसकारणले यसलाई अत्यन्त गहिराइमा यहाँले बुझ्नु होला। यदि अरू समय दिनमा खाली छ भने पनि चुपचाप मौनमा चुपचाप मुस्कुराउने, सङ्गीत पनि सुन्न सक्नुहुन्छ। पानी परिरहेको हुन्छ, हाम्रो लागि नेचुरल म्युजिक हो, मस्त पानीमा नै रम्न सकिन्छ। फेरि परिवारलाई अलिकति असम्मान नलाग्ने गरी के पो गरिरहेको छ, यो त पानीमै टोलाइरहेको छ, यो त हावामै टोलाइरहेको छ भन्ने हिसाबले पनि होइन। असम्मान नै कसैले प्रतीत नहोस् हामीले गरेको कर्मले। यति नै भने एकदमै प्रतिपल यहाँहरू सजग रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यो समयलाई हामीले पुरापुर उपयोग गरौँ। यति नै भने मुस्कानलाई कमी बिल्कुलै नगरौँ। शून्यताभित्र पनि मुस्कान छ, त्यो भनिरहँदा हामी शून्यताको ध्यान गर्दै जाँदाखेरि अपूर्व शान्ति आउँदा, आनन्द आउँदा मुस्कान पनि अटोमेटिक भइहाल्छ। यसलाई दोहोरो ल्याइराख्नु पर्दैन। यति नै भन्दै आजको यस विशेष हाम्रो ध्यान साधनाबाट म बिदा चाहन्छु। भोलि फेरि यही समयमा हामी भेट्ने बाचाका साथै यहाँहरूको दिन आज समृद्धितिर यात्रा लागोस्, परिवारसँग एकदम क्वालिटी समय बित्ने मौका पनि मिलोस्। यति भन्दै अन्तिममा रेवती सरलाई फेरि देखेँ। अन्तिममा हामी ठ्याक्क निस्किने तयारीमा पनि छौँ र यहाँलाई एकदम हामी स्वागत र हामी धन्यवाद दिँदै सर आइपुग्नु ध्यानमै रहेछु। अहिले केटाकेटीले हजुर लाइन गएको थियो, मैले चाहिँ उसबाट इन्भर्टरबाट गइरहेको थिएँ, कतिखेर लाइन आएछ बिचमा त्यो ग्यापले गर्दा कटेछ। भनेपछि अझै पनि ध्यानमै हुनुहुन्थ्यो? ध्यानमै थिएँ, म त ध्यानबाट छोरा उठाएँ मलाई। कस्तो अनुभव भयो? भइरहेछ राम्रै देव सर? त्यो त मलाई म भन्नै सक्दिनँ गुरु, यो उसमा म हजुरलाई सेपरेट भनौँला। एकदम धन्यवाद धन्यवाद, बधाई छ। यो गुरु त यस्तो उता गुरुलाई मात्र भन्नु हुन्छ, अरूलाई भन्नु हुँदैन यस्तो कुराहरू। बुझेँ ल, धन्यवाद रेवती सर। एकदम यो कुराले पनि हामी सबैलाई उत्प्रेरणा मिलिरहेको छ, एकदमै बधाई पनि छ र हामी सबै त्यो उत्कर्षमा हामी पुगिरहेको छौँ। मैले त्यही पर्दा खुल्दैछकै कुराहरूमै हामी टुङ्ग्याउँदै थियौँ। शुभ दिन सबैलाई, नमस्ते।